र नेपाल सधैँभरि चीनको एक चीन नीतिमा दृढ समर्थन जनाएको छ। हामी राजनीतिक रूपमा जतिसुकै यहाँ नेपालमा परिवर्तन भएर सरकारमा जोडेको नेपाली जनताहरू नेपालका सरकारहरू चीनको उसको अखण्डताको लागि एक चीन नीतिको बारेमा दृढतापूर्वक समर्थन गरेका छन्। सबै दलहरू नेपाली समाज त्यो गरिरहेको छ। त्यसको साथसाथै चिनी वर्तमान नेतृत्व राष्ट्रपति सी जिनपिङले जसरी बिआरआईलाई अगाडि बढाएर यसलाई एउटा नेपाललाई पनि त्यसको एउटा कार्ड बनाउने एउटा सदस्यको रूपमा रहेर अब हामी अगाडि बढ्ने एउटा हस्ताक्षर गरेर अगाडि आएका छौँ र त्यो लाभ नेपालले एउटा महत्त्वाकाङ्क्षी दूरगामी प्रभाव पार्ने खालको त्यो परियोजनाको लाभ नेपालले कसरी लिन सक्छ हामी छिटोभन्दा त्यो छिटो त्यो लाभ लिन सक्ने र दक्षिणको भारतको माध्यम भएर हामी समुद्र मार्गमा जाने गरिरहेका छौँ भने उत्तरतिरबाट पनि अब ती सम्भावनाहरूका ढोका खुलेका छन् र बिआरआईको माध्यमबाट चिनलाई अझ हामी नजिक ल्याउने नेपाल चिनसँग अझै नजिक हुने र त्यसको आर्थिक लाभ दुवै देशले लिन सक्ने यो एउटा अवसर पनि छ। त्यसकारण नेपालले यसरी चिनिया विकासको प्रविधिको त्यो सबै चाहिँ विकास छ अब एउटा राजनीतिक हिसाबले स्थायित्व प्राप्त गर्ने नेपाली जनताहरू ठुलो राजनीतिक आन्दोलनको लडाइँमा लागेर राजनीतिक अधिकार प्राप्तिका आन्दोलनहरू करिब करिब हामीले अब पुरा गरेर तिनलाई संविधानमा संस्थागत गरेर अगाडि आएका छौँ र अब यो नयाँ संविधान अन्तर्गत अब हामी नेपालीहरूले देशको समृद्ध र विकासको यात्रामा अगाडि बढ्नुपर्नेछ र सबै नेपालीहरूको लक्ष्य अब एउटा समृद्ध विकसित नेपाल बनाउने र त्यो विकसित नेपालमा सुखी र खुसी नेपाली भएर रहन सक्ने नै हाम्रा राजनीतिका हाम्रा अबका अभिष्ट लक्ष्यहरू हुन्। अहिले नेपाल र चिनको सम्बन्धलाई जोड्ने बलियो कडीको रूपमा हामी नेपालको उत्तरी 9 नाकाहरूलाई एउटा दुई देशको भूगोललाई जोड्ने र जनस्तरको सम्बन्धलाई पनि जोड्नका निम्ति उत्तरका 9 नाकाहरूबाट यातायात व्यवस्थालाई सुचारू गर्नका निम्ति अगाडि बढिरहेका छौँ र आज हामी हाम्रो दुई देशका बिचमा व्यापक हवाई सम्बन्ध छ। चिनका विभिन्न सहर र काठमाडौँको बिचमा कोभिड-19 प्रतिकूलताका कारण त्यो सुचारू हुन सकेको छैन। नेपालको तर्फबाट हामीले हवाई उडानहरू खोलेका छौँ र यो बिचमा केही सीमित मात्रामा नेपाल र चिनका बिचमा हवाई उडानहरू सुचारू भएका छन्। 2020 नेपालले भ्रमण वर्षको रूपमा अगाडि सारेको थियो र त्यसमा चिनिया सरकार चिनका विभिन्न सङ्घ सङ्गठन र व्यक्तित्वहरूले त्यो भ्रमण वर्षलाई सफल बनाउन उल्लेख्य सहयोग गर्ने प्रतिबद्धता दिनुभएको थियो। जुनका चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सिलसिलामा उहाँले दिनुभएको वक्तव्यमा समेत उल्लेख गर्नुभएको थियो र हामी त्यसबाट अत्यन्तै आशावादी थियौँ। तर आज परिस्थितिको प्रतिकूलताले त्यो नेपाल भ्रमण वर्षलाई हामी स्थगित गरेका छौँ। मलाई विश्वास छ आगामी वर्षमा फेरि हामी हाम्रो दुई देशबिचको पर्यटन र मानिसहरूको आवत जावत सहज हुँदै जानेछ र नेपालको पर्यटन क्षेत्रमा चिनिया पक्षबाट उल्लेख्य सहयोग हुने विश्वास हामीले गरेका छौँ। हामीलाई थाहा छ झन्डै 15 करोड चिनियाहरू विदेश घुम्न निस्किनुहुन्छ। त्यसको एउटा निश्चित हिस्सा पक्कै पनि नेपालमा उहाँहरूले घुम्ने र नेपालको प्रकृति र संस्कृतिसँग साक्षात्कार गर्ने कुरामा हामी आशावादी छौँ।